ल हेलो गाइस, स्वागत छ यार सम्पूर्णलाई। आज भने चाहिँ हामी मसरुम खोज्न हिँड्दैछौँ है। निगु च्याउ हाम्रो भाषामा चाहिँ निगु भन्छ, जसलाई चाहिँ देउले च्याउ यहाँ हाम्रो घर छेउमा जहिले भर्सेनी उम्रिने गर्दछ। यसपाला पनि यहाँ छ जस्तो देखेर चाहिँ हामी हिँडेको, के कस्तो छ हेरौँ कति छ। तर लास्ट चाहिँ धेरै थियो, पोहोर यसपाला खासै त्यति धेरै देखिएको छैन। अब जम पुगेरै देखाउँछ है त म। हुनुपर्छ यस्तो बाल कसो बासना सुँगेको रे, निमुको बासना। यो चाहिँ हाम्रो घरै पछाडि लगभग छेउमै के, यहाँ चाहिँ एकदमै धेरै उम्रिन्थ्यो पहिला पहिला। त्यसपाला चाहिँ पोहोरको जतिको खासै छैन है। यो पोहोरको भिडियो पनि हेरिसक्नु भयो होला, पोहोर त लास्टै धेरै थियो होइन। अनि यसपालाको नि टक्कसँगले हिकिदिउँ भनेर हाम्रो त हुस्से लागिरहेछ एकदमै बढी यतातिर चाहिँ। ल रहेछ रहेछ, नामी रहेछ नामी। म वहाँ गएर सबै देखाउनेछु है। हेर के मलाई लाज लागिसक्यो नाचेको देखेर। आम्मामा कुहिरो के साह्रो लागेको, अझै यहाँ भर्खर उठेकोले आँखै देखेको थिएँ म बिहान। तर पोहोर कस्तो खासै अरे नर्सन त, पोहोर त बबाल थियो नि त। खासमा चाहिँ यो पहिरो नझरेको भएदेखि यहाँ यो पाखै उम्रिन्थ्यो पहिला पहिला, डोको उम्रिन्थ्यो। अहिले चाहिँ अब यो पहिरो झर्दै छोपिदिएको नि यो बाँदर लास्टै बिसादियो भने। बाँदर होइन यो सेतो ढेँडु भन्ने हुँदो रहेछ नि त, लास्टै खत्तम हुँदो रहेछ त्यसले खाँदो रहेछ। ल यस्तो छ, भाँचे छ ल ल ल गर्दै पक्कै भाँचे छ एउटा। ल यसरी उम्रिरहेछ हाम्रो चाहिँ यहाँ निगु है, देउले च्याउ। यसको मुनिबाट तल पनि छ खेल्दा त। मायामा कसैको डर हुँदैन, साहेब हमरा डोलोस अरी परी। ना ना नदेखेको, तिनजना छौँ। बच्चा जस्तो आउँदै हेर्दै जाँदै आउँदै हेर्दै जाँदै तिन दिन भयो हेरेको। धेरै फक्नु छ रहेछ झरे। तर यो कस्तो ठाउँ अनुसार माटो अनुसार हुन्छ क्यारा नि, कुनै सरर आउँछ होइन त यहाँको। हाम्रो कहिले पुरै आउँदैन क्या, अब यो चाहिँ कस्तो ठाउँमा पलाउँछ भन्दाखेरि, यो चाहिँ अब हामी चाहिँ लगभग अहिले समुद्र सतहदेखि 1000 मिटरको उमा छौँ होइन, उचाइमा छौँ। अनि हाम्रोतिर चाहिँ पलाउँछ अन्त चाहिँ थाहा भएन अब कतिसम्मको हाइटमा पलाउँछ भनेर। हुनु चाहिँ यो छिचिमिरा उम्रिने, छिचिमिराको दिउलदेखि चाहिँ यो उम्रिने भएकोले यसलाई अब
भन्ने बुझ्याउ भनिन्छ होइन, देउले च्याउ भनिन्छ, देउलबाट उम्रेर चाहिँ देउले च्याउ भनिन्छ। अनि यहाँ चाहिँ हाम्रो लास्टै धेरै उम्रिने गर्थ्यो, यतातिर यो पाखै उम्रिन्थ्यो, कति धेरै हुन्थ्यो, तर यहाँ माथिबाट पहिरो झरेर टक्क किचिदिएको छ, त्यस भएर यति मात्र उम्रिरहेछ। ठ्याक्क बाजे जानुभयो अनि के गर्नु, अस्ति तपाईँ भए बेला उम्रेको भयो, तपाईँलाई हामी पठाइदिनु भनेर सोचेको थियौँ, भारी कसेर पठाइदिउँ भनेको, बाजेलाई उम्रिँदै उम्रेन, उम्रेको छ, तपाईँ आउनु भएको छैन।